दर्शकबिन नमस्कार, कार्यक्रम बुधराज को नया श्रृंखला में यहाँ हार्दिक स्वागत छ। म कपिल गवाली। हामीले प्रत्येक दिन फरक पात्र का साथ में विभिन्न विषय वस्तु का साथ में रहकर यह कार्यक्रम चलाइरहेका छौं। खासगरी अहिले नेपाली कांग्रेस को 14 महाधिवेशन को संघार में रहिरहेको बेला में विभिन्न तर्फबाट विभिन्न पदाधिकारी विभाग र समिति नियुक्ति मनोनयन का काम पनि भइरहेका छन् र यस बीचमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विभिन्न विभागहरूलाई पूर्णता दिइरहँदाखेरि यसका विरोधका स्वरहरू पनि बजारमा सुनिरहेका छन् र नेपाली कांग्रेसका एक दर्जन केन्द्रीय सदस्यहरूले यसको लिखित रूपमै विरोध जनाइराख्नु भएको छ। खासगरी नेपाली कांग्रेसको अबको नेतृत्वका विषयमा हामी आज बढी केन्द्रित हुने छौं र भावी सभापतिका लागि कस्तो खालको उम्मेदवार कुन खालका एजेन्डाहरू अगाडि बढाउनु पर्ला लगायतका विषयमा कुराकानी गर्नका लागि आज हामीसँग नेपाली कांग्रेसका नेता हुनुहुन्छ डाक्टर दामोदर भुषाल। स्वागत छ भुषाल जी यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? ठीक छु। अब नेपाली कांग्रेस 14 महाधिवेशनको संघारमा छ, तर महाधिवेशन जति नजिकिँदै जान्छ उति गुटगत भेलाहरू अब विभागहरू पदाधिकारी मनोनयन लगायतका विभिन्न समितिमा पूर्णता दिने काम सभापति शेरबहादुर देउवाले गरिराख्नु भएको छ। यसबीचमा नेपाली काङ्ग्रेसकै नेताहरूले पनि विरोधका आवाजहरू उठाइराख्नु भएको छ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? एउटा जीवन्त पार्टीमा आन्तरिक रूपमा यस्ता चाहिँ गतिविधिहरू हुनुलाई स्वाभाविक ढङ्गले पनि लिन सकिन्छ, तर मुलुकको राजनीतिक अवस्था, मुलुकले भोगिरहेको कोरोनाको महामारी, दैवी विपत्तिको जुन घडी छ, यो घडीमा अगाडि बढ्नुपर्नेमा सकिरहेको छैन। कोरोनाले धेरै ठुलो क्षति गरिरहेको छ एकातिर, भने अर्कोतर्फ चाहिँ यो अवस्था पार्टीको अधिवेशनका विषयलाई लिएर बहस हुनु एउटा पार्ट हो, तर त्योभन्दा ज्यादा महत्त्वपूर्ण विषय भनेको नागरिकको सुरक्षा, जनधनको स्वास्थ्य र सुरक्षाको विषयमा ज्यादा केन्द्रित भएर समग्र रूपमा देशलाई एउटा मार्ग प्रशस्त गर्नुपर्ने धेरै ठुलो पार्टी, सबैभन्दा जिम्मेवार पार्टीका रूपमा नेपाली काङ्ग्रेसको भूमिका त्यहीमा केन्द्रित हुनु पर्थ्यो, तर त्यो त हुन नसकेर सत्ताधारी पार्टीको सत्ताधारीले आफूलाई पुनः सत्तामा कसरी स्थापित गराउन सकिन्छ भन्ने सोच गर्ने र पार्टीको प्रतिपक्षमा रहेका साथीहरूले पुनः कसरी चाहिँ आफू पुनः निर्वाचित हुन सकिन्छ भन्ने खालको खेल यो विगतदेखि नै चल्दै आएको हो र अहिले पनि त्यो निरन्तर भएको छ। हामी जो मफसलमा बसेका मानिसहरू छौँ यसबाट हामी अत्यन्त दुखी छौँ, किनकि जुन पार्टीले लोकतन्त्रका लागि, विधिको शासनका लागि यत्रो विधि आन्दोलन, यत्रो विधि सङ्घर्ष गर्यो र उसैको मान्यता अन्तर्गत मुलुकले नयाँ संविधान प्राप्त गर्यो र जुन संविधानको कार्यान्वयन हुन सकिरहेको छैन सारमा, संविधानका चाहिँ संविधानमा विषयवस्तुहरूको उठान गर्नु प्रधान कुरो थिएन, ती कुरालाई कार्यान्वयन गराउनु प्रधान कुरो थियो, त्यो कहीँ पनि कार्यान्वयन भएको छैन। आज पार्टी त्यो विषयमा पार्टीको नेतृत्वमा त्यो खालको संवाद छलफल भएको चाहिँ देखिँदैन। केवल चाहिँ तपाईँको अधिवेशनलाई लक्षित गरेर दुवै तरिका मानिसहरूले चाहिँ आफ्नो मात्रै पल्ला कसरी भारी गराउन सकिन्छ भनेर संवाद गरेको देखिन्छ, यो दुःखद पक्ष हो। अब तपाईँ एउटा नेता पनि हुनुहुन्छ र पार्टीको कार्यकर्ता पनि हुनुहुन्छ, खास गरी अहिले नेपालमा नेपाली काङ्ग्रेसको भूमिकाका विषयमा निकै ठुलो चर्चा बहसहरू र टिका टिप्पणीहरू पनि चल्ने गरेका छन्। खास गरी सरकारले पनि आम नागरिकका जनजीविकाका सवालहरूलाई सम्बोधन गर्न नसकिरहँदा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि जनताका बिचमा जान सकेन, न सदनमा राम्रो ढङ्गले प्रस्तुत हुन सक्यो, न जनताका बिचमा जान सक्यो भनेर गुनासाहरू छन्, टिका टिप्पणी छन्, के भन्नुहुन्छ यहाँले? हजुर कता गयो? यो त चाहिँ यो फोन आयो बिचमै। हजुर, अब खास गरी नेपाली काङ्ग्रेसको भूमिकाका विषयमा धेरै टिका टिप्पणीहरू सुनिन्छन्, जनताका बिचमा पनि राम्रोसँग
भूमिका निर्वाह गर्न सकेन, संसद सदनमा पनि आफ्ना धारणाहरू राख्न सकेन ठिक ढंगले भन्ने गुनासाहरू सुनिन्छन् नि। निश्चित हो, अहिले चाहिँ मुलुकले जुन खालको अपेक्षा नेपाली काङ्ग्रेसबाट गरेको थियो, नेपाली काङ्ग्रेसको नेतृत्वबाट गरेको थियो, त्यो खालको भूमिका निर्वाह गर्ने सन्दर्भमा नेतृत्व कता कता चाहिँ अलिकन गतिशील हुन नसकेको कि भन्ने एउटा सन्देश गएको छ। यस सन्दर्भमा फेरि के कुरा आउँछ भने पार्टीभित्र जुन अन्तर सङ्घर्ष चलिरहेको छ त्यो अन्तर सङ्घर्षको विषय पनि यो मुलुकलाई समृद्ध बनाउने कुरा भन्दा पनि नेतृत्वमा मात्रै लक्षित हुनु दुःखद, सबभन्दा दुःखद पार्टी हो। त्यसैले अब एउटा अभियान के हो भने पार्टी यतिखेर क्रियाशील सदस्यता सङ्ख्या चाहिँ एकैचोटि डबल गरेर जाने भनेर भनिरहेको छ, साधारण सदस्यता सङ्ख्या बढाएर जाने भनेर भनिरहेको छ, तर किन बढाउने, केकालाई बढाउने, यो आवश्यकताका बारेमा बहस हुन सकेको छैन। बहस जबकि नागरिकलाई मौलिक अधिकारहरू प्रत्याहुति गर्ने सन्दर्भमा राज्य निकममा बनेको छ, राज्य संयन्त्रहरू निकममा बनेका छन्, राज्य संवेदनशील बनेको छैन, यो बिचमा पार्टीको भूमिका के हो त भन्ने सन्दर्भमा बहस गरेको छैन। हिजो पार्टीको विभागको गठन गर्ने सन्दर्भमा टाइममा विभाग गठन गर्नुपर्छ, केन्द्रीय समिति फुलफिल गर्नुपर्छ भनेर कुरा राख्न सक्ने तहका साथीहरूले हिजो ढिला गर्दा किन प्रस्ताव गर्नु भएन, ढिला गर्दा किन उहाँहरूले चाहिँ त्यो आवाज उठाउनु भएन, अहिले अधिवेशनको मुखमा आएर गर्नै पाइन्न भन्ने ढङ्गले ढिलै भए पनि सुरु गर, अब गठन भएको विभागलाई चुस्त बनाएर लिएर जाऊ, अब गठन भएका चाहिँ संयन्त्रहरूलाई प्रभावकारी बनाऊ, जनताको पक्षमा प्रयोग गरौँ, जनता चाहिँ अहिले सारमा भन्ने हो भने जनता चाहिँ स्वतन्त्रै छैन, नागरिकले नागरिकको तहमा डेमोक्रेसी नै आएको छैन, तपाईँ कुनै पनि सरकारी निकायमा जानुभयो र चाहिँ आफ्ना प्रस्ताव राख्नुभयो भने तपाईँले के त पत्रकार भनेर आफ्नो परिचय दिनुपर्ने हुन्छ कि राजनीतिक दलको कार्यकर्ता भनेर दिनुपर्ने हुन्छ कि नेता भनेर दिनुभयो भने तपाईँका काम स्वाभाविक ढङ्गले हुन्छन्, अन्यथा स्वतन्त्र नागरिकका कामहरू यो राज्यले सुन्दै सुन्दैन। यस्तो व्यवस्था हामीले बनाएका छौँ कि यो व्यवस्थाको जिम्मेवार पक्ष काङ्ग्रेस पनि हो, काङ्ग्रेसले विगत लामो समयसम्म सत्तामा रहेर काम गर्यो, आखिर संविधानमा कुरा लेख्नु मात्रै त ठुलो कुरो रहेनछ, चाहिँ त्यसको कार्यान्वयन प्रधान विषय हो भने त्यो विषयमा अहिले पनि फोकस छैन। मेरो चिन्ताको विषय यो कि साथीहरू अहिले जति पनि साथीहरू चाहिँ ज्यादा चाहिँ क्रान्तिकारी देखिएर आउनुभएको छ, उहाँको विगतलाई हेऱ्यो भने उहाँ पनि कुनै न कुनै युनिटमा त हुनुहुन्छ, वडा उहाँसँग प्रतिनिधित्व, उहाँले कुनै एउटा वडाको प्रतिनिधित्व गर्नुहुन्छ, एउटा चाहिँ वडाको तहबाट उहाँको चाहिँ उठान हुन्छ, वडा नगरपालिका गाउँपालिका अब के छ क्षेत्र प्रदेश जिल्ला हुँदै उहाँ चाहिँ केन्द्रमा नेता हुन पुग्नु भएको छ भने उहाँ सम्बद्ध भएका युनिटहरूलाई प्रभावकारी बनाउन उहाँहरूले कति योगदान गर्नुभयो त्यो त काङ्ग्रेसको विधानले रोकेको छैन, काङ्ग्रेसको नेतृत्वले पनि रोकेको छैन, त्यतातिर कसैको ध्यान छैन कि हामी के भयो भने अर्काको भूमिका चाहिँ के हो भनेर खोजी गर्न सक्ने, अर्काले यसो गरेन भन्न सक्ने, तर मेरो भूमिका के हो, मैले के गर्नुपर्छ भनेर हृदय त समाज र जनताको पक्षमा चाहिँ आफूलाई राजनीतिमा समर्पित गर्न नसक्दा पदलाई मात्रै केन्द्रमा राखेर राजनीति गर्दा यस्तै हुँदो रहेछ। हेर्नुहोस्, विधिलाई भन्दा पनि व्यक्तिलाई केन्द्रमा राखेर हामीले काम गऱ्यौँ र पछिल्लो पटक युवा साथीहरूले गरेको विद्रोहलाई पूर्णतः असहमत हुन सकिन्न, तर त्यो विद्रोहमा पनि सारमा के लुकेको छ भने उहाँहरूले आफूलाई पुनः नेतृत्वमा कसरी स्थापित गर्न सकिन्छ, चर्चाका लागि चर्चा गरेको जस्तो मात्र देख्छु। यस्तो खालको चर्चा सधैँभरि विगतका पाँच सातवटा चार पाँचवटा अधिवेशनमा को नजिकमा हामी रहेर मैले हेर्ने मौका पाएको छ र यिनै साथीहरू पटक पटक युवाका नाममा राजनीति गर्नुभयो, युवाका नाममा चाहिँ यस्तै भेलाहरू उहाँले गर्नुभयो, तर अधिवेशन सकिसके पछाडि उहाँको युवा शक्ति, युवा जागर, युवा दायित्व कहाँ गयो, यो कुरा चाहिँ अहिले सघन ढङ्गले उठेको छ। त्यो उहाँहरूले उठाएका कुरा गलत होइनन्, तर यही चिज उहाँले आज चार वर्षसम्म केन्द्रीय समितिमा बस्दा पार्टीलाई प्रभावकारी बनाएर लिएर जाने क्रममा उहाँहरूले खेलेका भूमिकाहरू किन बाहिर आएनन्, आज आउन सक्ने मान्छे हिजो आउन सक्नुहुन्न थियो, र फेरि उहाँ सम्बद्ध भएका निकायहरूलाई एउटा उदाहरणीय क्षेत्रका रूपमा, उदाहरणीय युनिटका रूपमा उहाँहरूले विकास गरेको भएदेखि सायद सबैले त्यसलाई हेरेर त्यसको पछाडि लाग्न सक्दैन, उहाँहरू नै पनि उहाँहरूले आफू जस्तै अर्को कुनै जिम्मेवार र अर्को कुनै इनोभेटिभ नेतालाई, कार्यकर्तालाई, साथीलाई चाहिँ राम्रो काम गरेछ भने प्रोत्साहन गरेर हिँड्नु भएको छ, कति धेरै साथीहरू नेतृत्वसँग सम्पर्कमा छैनन् तर चाहिँ यो व्यवस्थाका लागि, काङ्ग्रेसका लागि, जनताका लागि काम गरिरहेका छन्, उहाँहरूसँग उहाँहरू पनि निरपेक्ष हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो बारेमा चासो छैन। त्यस भएको हुनाले साथीहरूले उठाएको कुरो जायज हुँदा हुँदै पनि यो विषय केवल अधिवेशन लक्षित नहोस्, यो विषय व्यक्ति लक्षित नहोस्, यो विषय आफू केन्द्रित नहोस् भन्ने हाम्रो चासो हो। अब नेपाली काङ्ग्रेसका एक दर्जन केन्द्रीय सदस्यहरूले जो मुद्दा उठाइराख्नु भएको छ र सभापतिले गरेको अहिलेको मनोनयन पछिल्लो विभागका पूर्णता दिने क्रममा
यसलाई अवैधानिक पनि भनेर उहाँहरूले टिप्पणी गरिसक्नु भएको छ, यसलाई अवैधानिक भन्न सकिन्छ, मिल्छ? मिल्दैन। अवैधानिक किन भन्न मिल्दैन भने निर्वाचित सभापतिले गरेको काम चाँडो गर्नुपर्थ्यो, त्यो एउटा कुरो हो। उसले व्यतिथि गरे त्यो अर्को पार्ट हो, त्यसमा करेक्सन गर्नुपर्छ उहाँहरूले। तर अवैधानिक कसरी भन्न मिल्छ? उहाँहरूले अवैधानिक भन्ने अधिकारै राख्नुहुन्न। उहाँहरूले व्यवस्था भएन, उहाँहरूले टाइममा काम भएन, पार्टी प्रभावकारी भएन, यसरी जाउँ भन्न सक्नुहुन्छ उहाँहरूले? अब यसको मुखमा आएर गठन गर्न सक्दैनस् भन्न सकिन्न। अहिले फोकस के हो? अहिले अधिवेशन पनि फोकस हुन सक्दैन। नागरिकको स्वास्थ्यभन्दा महत्त्वपूर्ण छ पार्टीको अधिवेशन हुनसक्छ? नागरिकको जीवनभन्दा महत्त्वपूर्ण पार्टीको अधिवेशन हुनसक्छ? कोरोनाले अहिले पनि बाहिरी जनजीवन अस्तव्यस्त छ। तपाईँको कृषिको कृषिमा आधारित अर्थव्यवस्था, किसानको पार्टी नेपाली काङ्ग्रेस, किसानहरू सबै खेतमा छन्। उहाँहरू चाहिँ तपाईँको पार्टीहरूमा बसेर, उहाँहरू होटलमा बसेर चाहिँ विज्ञप्ति जारी गरेर पार्टी र राष्ट्रको लागि काम गरेर ठहरिन्छ? त्यो होइन। सभापति स्वयं आफैले यी चिजहरू टाइममा गर्नुपर्थ्यो। सभापतिको भूमिकासँग म पनि सहमत छैन, किनभने उहाँले यो पार्टीलाई जुन गतिमा म अगाडि बढाउँछु, जे गर्छु भनेर उहाँले नेतृत्व चाहिँ 13 महाधिवेशनबाट आफूलाई सभापतिमा स्थापित गर्नुभयो। ती सबै मूल्य मान्यताहरू, ती सबै बाचाहरू उहाँले बिर्सिनु भएको छ र अधिवेशनलाई अधिवेशन यो अर्को अधिवेशनमा फेरि पुनः आफू स्थापित हुन कसरी सकिन्छ भन्ने ढङ्गले उहाँले काम गरिराख्नु भएको छ भन्ने बुझाइ हुनु अन्यथा छैन। तर यसको अर्थ यो होइन कि निर्वाचित सभापतिले ढिला गर्यो भनेर त्यसले गरेका विधानहरू निर्णयहरू अवैध भनेर कसरी भन्न सक्छ? अर्को अधिवेशनको चाहिँ वैधानिक समय पनि त सकिएको छैन। अब निर्वाचन पछाडि, जो अधिवेशन पछाडि नयाँ नेतृत्व चयन भएको थियो नेपाली काङ्ग्रेसको, सभापति शेरबहादुर देउवा हुनुहुन्थ्यो, निर्वाचित भएको 6 महिनामा विभिन्न विभागहरू गठन गर्नेले यसलाई पूर्णता दिने भन्ने खालको सहमति अथवा यो खालको नीति छ नेपाली काङ्ग्रेसको। तर अब चुनाव लक्षित खालका मनोनयन हुँदाखेरि यो खालको विरोधका स्वरहरू सुनिनु स्वाभाविक पनि हो कि भन्ने बुझ्न सकिन्छ नि? होइन, मैले यही कुरा तपाईँलाई भने, यो जायज हो कि 6 महिनाभित्रमा अधिवेशन गठन गर्ने सन्दर्भमा किन गरिएन, किन अहिले चाँडो गर भनेर पनि त भन्न सकिन्थ्यो। हिजो के हो भने पार्टीको यत्रो समय खेर गयो नि। मेरो चिन्ता कहाँ हो भने कसले के भनौँ भन्ने कुरा भन्दा पनि उहाँहरू त अविच्छिन्न, यो अहिले जति 12 साथी मध्ये हुनुहुन्छ, उहाँहरू 12 झन्डै चाहिँ 8 भन्दा धेरै साथीहरू अविच्छिन्न केन्द्रीय समितिमा हुनुहुन्छ विगतदेखि, र उहाँहरूले यो व्यवस्थालाई कार्यान्वयन गराउनका निमित्त हरेक मिटिङमा उहाँहरू उपस्थित हुन सक्नुहुन्छ। यही खालको वक्तव्यबाजी, यही खालको विद्रोह उहाँहरूले हिजो पनि त गर्न सक्नुहुन्थ्यो। पार्टी सभापतिलाई जिम्मेवार बनाउँदै गर्दा त सिङ्गो देशले दिशा पाउँथ्यो नि, पार्टीले गहन भूमिका निर्वाह गर्न सक्थ्यो नि। अझ पार्टी जब सरकार पनि गैर जिम्मेवार भइरहेको बेलामा पार्टी पनि गैर जिम्मेवार, तबरले चाहिँ केवल आफूप्रति आफू लक्षित गरेर माहौल खडा गर्ने, आफ्ना अनुकूल वातावरण बनाउने कुरामा मात्रै उहाँहरूको पनि भूमिका देखियो। यो भूमिकामा यसैमा हो हाम्रो चासो कि उहाँहरूले 6 महिनाभित्रमा अधिवेशन विभागहरू गठन गर्नुपर्ने, केन्द्रीय समिति पूर्ण हुनुपर्ने भनेर किन अडान लिनु भएन, किन त्यतिखेर उहाँहरूले वक्तव्यबाजी गर्नु भएन? यही खालको प्रक्रिया हिजो जनाएको भएदेखि यहाँसम्म बल बिचाइ गरेर सभापति आउन सक्नुहुन्थ्यो? सभापतिलाई जिम्मेवार उहाँहरूले बनाउनु भएन, किनकि उहाँहरूले केवल भाषण गरेर आकर्षण, आफू आफ्नो प्रति आकर्षण मात्रै जगाइराख्नु हो हिजोका दिनमा पनि। आज आएर पनि अब अधिवेशनको मुखमा कतै आफ्नो भूमिका फेरि कमजोर हुने हो कि भनेर यसरी आएको छ। यो कुनै युवा लक्षित छैन, कुनै काङ्ग्रेसका कार्यकर्ता लक्षित छैन, काङ्ग्रेसको सिद्धान्तका आधारमा पनि यो चाहिँ जायज छैन। उहाँहरूले के भन्नु पर्यो भने विभाग ढिलै भए पनि गठन भयो भने अब गाउँमा कोरोना प्रभावित नागरिकहरूलाई उद्धारमा कसरी क्रियाशील गर्ने, कृषिमा मल बिउ र प्रविधि नपाएर छटपटाइरहेको किसान, खेती गरेर सधैँभरि घाटा मात्रै सहिरहेको किसानलाई लाभ कसरी दिलाउने, यो पाटोमा अब हामी केन्द्रित हुन्छौँ भनेर त्यतातिर किन लक्षित नगर्ने? समयलाई जहिले पनि एक पल्ला पनि सदुपयोग गर्न सिक्नुपर्छ। ठिक छ, यो छ शेरबहादुरजीका गतिविधिहरू गलत भएका हुन्, गलत भएका हुन् भन्दा उहाँहरूको गतिविधि के चाहिँ राइट हुन्? यहाँ पनि त प्रश्न छ, उहाँहरूकै पनि जीवनयापनका सवालमा धेरैले प्रश्न गरेका छन्। उहाँहरू सहज ढङ्गको जीवन बाँचेको भए, उहाँहरू पारदर्शी जीवन बाँचेको भए, अपारदर्शी जीवन बाँचेको पार्टीभित्रको नेतालाई पनि त प्रश्न गर्नुहुन्थ्यो, उहाँहरूले त्यो पनि गर्नुभएको छैन। त्यस भएको हुनाले युवा साथीहरूले गरेका कुराहरू केवल क्षणिक स्वार्थका लागि हुनु भएन। हिजोको यो पुस्ताले गल्ती गर्यो भनेर आजको पुस्ताले गल्ती गर्न पाइन्छ? उहाँहरू सशक्त हुनुभएको छ, उहाँहरूले आफ्नो मात्रै भविष्यलाई लक्षित गरेर यो प्रोपोगान्डा गर्नुभएको, यो प्रोपोगान्डा काङ्ग्रेसका युवाहरू अब भरममा छैनन्।
यस्तो खालको कुरा गरेर हुँदैन। उहाँहरूले आफ्नो युनिटबाट अब फर्केर आफ्नो वार्डलाई व्यवस्थित गर्नुपर्यो। एउटा क्रियाशील सदस्यलाई काम सिर्जना गर्न सक्नु भएको छैन, साधारण सदस्यलाई काम सिर्जना गर्नु भएको छैन, त्यसो त उहाँहरूले काम पनि केही छैन। त्यसो भएको हुनाले अब के हो भने पार्टीले एउटा खाका बनायो, देशलाई लोकतन्त्र दियो, देशलाई समृद्ध संविधान दियो, अब त संविधानमा लिपिबद्ध भएका मौलिक अधिकारहरूलाई कार्यान्वयन गर्नका निमित्त पार्टी संयन्त्रको भूमिका के हुने, क्रियाशील सदस्यताको भूमिका के हुने। एउटा गाउँमा हामीले भनेका छौँ एउटा महिलाको अधिकार, एउटा गर्भवती महिलाको अधिकार, महिलाको अधिकार, दलितको अधिकार, युवाको अधिकार, जनजातिको अधिकार, अपाङ्गको अधिकार भनिरहेका छौँ। ती सबै चिजहरू कार्यान्वयनमा आएका छन्। सीमित मान्छेलाई प्रतिनिधिमूलक ढङ्गले एकै थरी मान्छेलाई नेतृत्वमा स्थापित गर्ने, एकै थरी मान्छेलाई लाभमाथि लाभ दिने, समाजमा दलितका नाममा पनि केही सीमित मान्छेले लाभ पाएको छ, महिलाका नाममा पनि केही सीमित मान्छेले लाभ पाएको छ, अपाङ्गका नाममा पनि केही सीमित मान्छेले लाभ पाएको छ। सीमित मान्छेका लागि यत्रो सङ्घर्ष गरेर त होइन, हामीले त समग्र मान्छे जसको कोही कुनै पार्टीसँग संलग्नता छैन, जसको कुनै अर्को छुट्टै पहिचान छैन, केवल नेपाली मात्रै हो, त्यसलाई पनि सहज ढङ्गले राज्यले सम्बोधन गर्ने व्यवस्था निर्माण गर्न हो नि त हामीले यत्रो सङ्घर्ष गरेको त, त्यो विषयमा त उहाँहरूको भूमिका कहाँ रह्यो? डाक्टर भुषालज्यू, तपाईँले यो प्रसङ्गलाई तपाईँले प्रोपोगान्डा भन्नुभएको छ, प्रोपोगान्डा भन्न मिल्छ यसलाई? सीमित मान्छेहरूलाई उहाँहरूले चाहिँ अगाडि सारेर आफू पुनः स्थापित हुने ढङ्गले मात्र क्रियाशील गर्नु, अब अर्को सरकार देखाउनु भएको छ यो कुनै हालतमा पनि मान्ने छैन। उहाँहरू अब फर्केर युनिट अब छ महिनै चाहिँ उहाँहरूले बुढामा रहेको क्रियाशील सदस्यका सदस्यलाई एउटा पारदर्शी जीवन बाँच्न सक्ने, आधार खडा गर्ने, स्वाभिमानी जीवन बाँच्न आधार खडा गर्ने र उहाँका माध्यमबाट समाजमा रहेको अर्को विभिन्न वर्गलाई चाहिँ राज्यले प्रदान गरेका सेवा सुविधाहरू स्वाभाविक ढङ्गले उसको घरमा पुग्न सक्ने, संयन्त्र निर्माण गर्ने कुरामा अब सबैले काम गरेको हुन्छ। उहाँहरूलाई हामीले प्रधानमन्त्री पार्टी सभापति बनाउन चाहन्छौँ, पार्टी नेतृत्व उहाँहरूकै तहमा आउनुपर्छ, यो पनि म भन्छु। तर उहाँहरूको अहिलेको गतिविधिले केवल पुनः केन्द्रीय सदस्य हुनका लागि मात्रै उहाँहरूले बाटो बनाएको जस्तो देखिन्छ। यसरी पाइने राज्यको पार्टीको समय बर्बाद गर्न पाइदिनेछ। त्यसो भएदेखि अब तपाईँको बुझाइमा युवा नेतृत्व जो अहिले देखिएको छ प्रचारका लागि हो र उहाँहरू आफ्नो पद सुरक्षित गर्नका लागि मात्रै गरेको प्रोपोगान्डा हो, तपाईँको निष्कर्ष? केवल चाहिँ अधिवेशनको मुखमा आएर जसरी चाहिँ विभाग गठन गरेर आफ्नो भूमिकालाई मजबुत गर्न खोज्यो, त्यसै गरेर युवाहरूले पनि ऐन मौकामा आएर आफ्नो भूमिका त्यहाँनिर चाहिँ प्रस्तुत गरेर त्यही मात्रै सीमित गरेर पूर्ण आफू स्थापित हुनका लागि मात्रै बस्नु, जबकि यो अव्यवस्था त हिजोदेखि सुरु थियो नि। उहाँहरूलाई हिजो पनि यो यस्ता खालका कुराहरू भइदिएको भए सिङ्गो समाज उहाँको पछाडि लाग्थ्यो, सिङ्गो युवाहरू उहाँको पछाडि लाग्थ्यो, त्यो गर्नु जरुरी थिएन। अहिले एकदम म बार बार यही साथी लाउँछु, कति साथी त मन्त्री पनि भइसक्नुभयो, छोडेर हेर्नुहोस्। तपाईँ काङ्ग्रेसको पहिचानको छोडेर तपाईँ कुनै केन्द्रीय सदस्य हो भन्ने कुरा डिलिट गरेर अहिले तपाईँको राज्यले प्रदान गर्ने कुनै पनि सेवा सुविधा लिनका निम्ति आम नागरिक भएर सडकमा जानुहोस्, राज्यसँग जानुहोस्, तपाईँले त्यो काम सम्पादन गर्नका निम्ति कति धेरै गाह्रो पर्छ। तपाईँहरूलाई मस्ती भएको आन्दोलनमा तपाईँहरूले भूमिका निर्वाह गर्नु, पार्टी सत्तामा बसेको जहिलेसुकै सत्ता भएन हुनाले आफ्नो पहिचानका नाममा पार्टीको नाममा तपाईँहरूले आफ्नो र आफ्ना अरूवरीका साथीहरूको चाहिँ काम त गर्नुभयो होला, तर आम जनताको स्थितिमा तपाईँहरूले अहिले पनि फर्केर हेर्नु पर्छ। अब ठिक छ, अब भुषालज्यू मैले यहाँलाई रोकेँ, यो विषय हामी बढी केन्द्रित रह्यौँ र खास गरी अब नेपाली काङ्ग्रेसको 14 महाधिवेशन नजिकमा छौँ हामी, अबको नेतृत्वका विषयमा तपाईँले युवा पुस्ताको समर्थन गर्नुहुन्छ कि पुरानै पुस्तालाई तपाईँको समर्थन रहन्छ? राज्य
आवाजमा समस्या भइरहेको छ दर्शक हामीले यो संवादलाई जोडिरहेका छौँ खास गरी नेपाली काङ्ग्रेसको नेतृत्वका विषयमा र अब आगामी नेतृत्वका विषयमा आज बढी केन्द्रित रहेका थियौँ र खास गरी यसबिचमा अलिकति आवाजमा समस्या भएकाले हामीले यो कार्यक्रमलाई यहाँभन्दा अगाडि लैजान सकेनौँ र आज संवादमा सहभागी भइदिनु भएकोमा नेपाली काङ्ग्रेसका नेता डाक्टर दामोदर भुषाललाई धेरै धेरै आभार व्यक्त गर्दै आजका लागि समय सकिएको छ कपिल गेवालले पनि आज्ञा दिनुहोस् नमस्ते।